स्वागत छ। आज हामी सगरमाथाको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। विश्वकै अग्लो शिखर। नमस्ते। हो, यसको बारेमा जति कुरा गरे पनि कमै हुन्छ। हामीले एउटा स्रोत सामग्री सगरमाथा आधारभूत तथ्य र आरोहणलाई आधार बनाएर यसका मुख्य अनि रोचक कुराहरू केलाउने प्रयास गर्नेछौँ। सुरु गरौँ न त यसको उचाइबाटै, त्यो जुन पछिल्लो पटक मापन भयो नि। 2020मा नेपाल र चीनले संयुक्त रूपमा गरेको त्यो हो 8,848.86 मिटर। त्यो भूकम्पपछि केही फरक पर्यो कि भनेर अनि नयाँ प्रविधिले पनि नापेको होइन त? हो, त्यही हो। त्यसैले अलिकति बढी आयो पहिले भन्दा। अनि नामहरू नि कति धेरै नाम छन् है। सगरमाथा, चोमोलोङमा छ नि। नेपालीमा सगरमाथा मतलब स्वर्गको निधार या शिर, अनि तिब्बतीमा चोमोलोङमा यसको अर्थ चाहिँ? यसको अर्थ हुन्छ विश्वकी माता देवी। अनि त्यो पश्चिमी नाम एभरेस्ट, त्यो त सर जर्ज एभरेस्टको नाममा होइन? तर उहाँ आफैले त नाप्नु भएको थिएन र नि त? थिएन। उहाँ त सर्वेयर जेनरल हुनुहुन्थ्यो। उहाँकै सम्मानमा पछि नाम रहन गयो। तर स्थानीय समुदाय जस्तो शेर्पा, तिब्बतीहरूका लागि त यो एकदमै पवित्र ठाउँ हो। हो नि। सांस्कृतिक महत्त्व पनि गहिरो छ। अब अलिकति इतिहासतिर लागौँ न। पहिलो आरोहण, त्यो त साँच्चै रोमाञ्चक छ। एकदमै। त्यो 1953 मे 29 को दिन हो। सर एडमन्ड हिलारी, न्युजिल्यान्डका, अनि हाम्रै तेन्जिङ नोर्गे शेर्पा पहिलो पटक शिखरमा। कस्तो क्षण होला है त्यो? कल्पना गर्न पनि गाह्रो छ। त्यसले त पर्वतारोहणलाई नै भनौँ न एउटा नयाँ दिशा दियो संसारभरि। अब आरोहणको पाटोमा अलि विस्तृतमा जाउँ। बाटोहरू, मौसमहरू कस्ता हुन्छन्? आरोहणको कुरा गर्दा खासमा दुईवटा मुख्य रुटहरू छन्। एउटा नेपालतिरबाट जाने दक्षिण कोल मार्ग। यो चाहिँ अलि बढी चल्तीको हो। धेरैले यही प्रयोग गर्छन्। यो अलि भनौँ न कम प्राविधिक छ सुरुमा, अनि उद्धारको व्यवस्था पनि यता अलि स्थापित छ। अर्को चाहिँ तिब्बततिरबाट उत्तर रिज मार्ग। त्यो चाहिँ अलि प्राविधिक रूपमा चुनौतीपूर्ण मानिन्छ। हो र? माथितिर अझै गाह्रो? विशेष गरी माथिल्लो खण्डहरूमा। अनि मौसमको कुरा गर्दा सबैभन्दा राम्रो समय भनेको अप्रिल मे। प्री मनसुन भन्छन् नि होइन? प्री मनसुन। त्यति बेला अलि स्थिर हुन्छ मौसम। अनि आधार शिविरहरू पनि दुईटा मुख्य छन्। दक्षिणतिरको 5,364 मिटर जतिमा, उत्तरतिरको चाहिँ अलि तल 5,150 मिटर जतिमा। भनेपछि कुन बाटो रोज्ने भन्ने कुरा आरोहीको अनुभवमा भर पर्छ कि अरू कुरा पनि हुन्छन्, जस्तो अनुमति, खर्च? त्यो त पर्छ नै। अनुभव त चाहियो नै। तर कुन देशबाट जाने भन्नेमा त्यो अनुमति लिने प्रक्रिया, कति खर्च लाग्छ, समूह कसरी मिलाउने, यस्ता कुराहरूले पनि धेरै फरक पार्छ। त्यसैले पनि होला दक्षिणतिर अलि भिडभाड बढी हुने? हो, त्यो पनि एउटा कारण हो। अब चुनौतीहरूको कुरा गर्दा त यहाँ कुराले गम्भीर हुन्छ। गरौँ न। त्यो डेथ जोन भन्ने सुनिन्छ नि? हो, 8,000 मिटर भन्दा माथि। त्यहाँ त हावामा अक्सिजन यति पातलो हुन्छ कि शरीरले धान्नै सक्दैन लामो समय। त्यसमाथि खुम्बु आइसफल जस्तो ठाउँ छ। त्यो त हिउँको नदी जस्तै हो, तर एकदमै अस्थिर। हिउँका ठुल्ठुला ढिक्काहरू खसिरहन्छन्। निकै खतरनाक। हो र? त्यो त एकदमै डरलाग्दो भयो नि। अनि त्यो बाहेक एकदमै तेज हावा चल्छ। चिसो त कति हो कति -60 डिग्रीसम्म पुग्न सक्छ। -60? अनि हिम पहिरोको डर त सधैँ भइ नै हाल्यो। अनि पछिल्लो समयमा त्यो भिडभाड पनि ठूलो समस्या भएको छ। हो, मैले पनि सुनेको थिएँ। त्यो चुचुरो नपुग्दै लाइन लाग्नुपर्छ अरे होइन सिजनमा? हो नि। त्यो साँघुरो ठाउँमा ट्राफिक जाम जस्तै हुन्छ। त्यसले गर्दा अझै जोखिम बढ्छ। अक्सिजन सकिने, चिसोले खाने डर हुन्छ। यो त डरलाग्दो पक्ष भयो। अब अलिकति तथ्याङ्कतिर हेरौँ न। कतिले चढे, कति दुर्घटना भए? तथ्याङ्कले पनि यसको दुवै पाटो देखाउँछ। हेर्नुस् न, 1953 देखि अहिलेसम्म 11,000 भन्दा बढी सफल आरोहण भएका छन्। 11,000? त्यो त ठुलै सङ्ख्या हो। मानव प्रयासको लागि त यो अद्भुत नै हो। तर दुःखको कुरा यही क्रममा 330 जना भन्दा बढीले ज्यान पनि गुमाएका छन्। 330 जना। दुःखद रहेछ। यसले खतरा कति छ भन्ने प्रश्न पार्छ।
एकदम। अनि केही कीर्तिमानहरू त साँच्चै अचम्म लाग्दछन्, जस्तो कामेरिता शेर्पाले उहाँले त 30 पटक सगरमाथा चढिसक्नुभयो। 30 पटक। ओहो, अविश्वसनीय। हो, भर्खरै मे 2024मा 30औं पटक पुग्नुभयो। अनि सबैभन्दा कान्छो आरोही 13 वर्षका थिए, जोर्डन रोमेरो। 13 वर्ष। 2010मा। अनि सबैभन्दा पाको 80 वर्षको उमेरमा युचिरो म्युरा 2013मा। 80 वर्ष। साँच्चै प्रेरणादायी कीर्तिमानहरू रहेछन्। तर यति धेरै 11,000 सफल आरोहणले कतै सगरमाथा चढ्नु सामान्य जस्तो देखिने खतरा त बढाएन? यो प्रश्न एकदमै जायज छ। जसरी व्यावसायिक आरोहण दलहरू बढेका छन्, पहुँच बढेको छ, त्यसले गर्दा धेरैलाई सगरमाथा सम्भव त भएको छ। तर कतै यसले हिमालप्रतिको त्यो आदर र जोखिमको गम्भीरतालाई कम आँक्ने पो हो कि भन्ने चिन्ता पनि छ। हो नि। अनि अहिलेको अर्को ठूलो चिन्ता भनेको वातावरणीय पक्ष हो। स्रोतहरूले पनि यो कुरा उठाएका छन्। जस्तो जलवायु परिवर्तनले हिम नदीहरू एकदमै छिटो पग्लिरहेका छन्। यसले खुम्बु आइसफल जस्ता ठाउँ अझै अस्थिर हुन सक्छन् अनि पानीको स्रोतमा पनि असर पर्छ। अनि अर्को ठूलो समस्या भनेको फोहोर। यति धेरै आरोहीहरू जाँदा आधार शिविर अनि बाटोहरूमा फोहोर मैला, मानव मलमूत्र व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण भएको छ। यो त गम्भीर कुरा भयो। पर्यटन प्रवर्धन गर्ने कि पर्यावरण जोगाउने, यो सन्तुलन मिलाउन गाह्रो देखियो। एकदमै। साहसिक पर्यटनबाट हुने फाइदा र त्यो नाजुक हिमाली पर्यावरणको संरक्षण, यसबीच कसरी तालमेल मिलाउने भन्ने नै अहिलेको मुख्य प्रश्न हो। त्यसो भए आजको यो कुराकानीबाट हामीले के बुझ्यौँ त भन्दा सगरमाथा भनेको खाली संसारको सबैभन्दा अग्लो ठाउँ मात्रै होइन रहेछ। होइन। यो त इतिहास, संस्कृति, मान्छेको आँट अनि उस्तै गम्भीर चुनौती र वातावरणीय चिन्ताहरूको एउटा सङ्गम जस्तो रहेछ। हो, ठिक भन्नुभयो। हामीले यसको उचाइ, नामहरू, त्यो पहिलो आरोहणको कथा अनि बाटोहरू, जोखिमहरू, ती अचम्मका रेकर्डहरू सबै कुरा गर्यौं। एकातिर मानवीय उपलब्धिको प्रतीक, अर्कोतिर गम्भीर खतरा र संवेदनशीलताको ठाउँ हो। अनि अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ न त। जसरी मान्छेको चाप बढिरहेको छ, जलवायु परिवर्तनले असर गरिरहेको छ, अब सगरमाथा आरोहणको भविष्य कस्तो होला? यसको त्यो अनुपम प्राकृतिक सौन्दर्य र गहिरो सांस्कृतिक महत्त्वलाई आउने पुस्ताको लागि कसरी जोगाउने? जबकि यसप्रतिको आकर्षण त झन्झन बढ्दो छ। हो, यो सन्तुलन कसरी खोज्ने? यही सन्तुलन खोज्नु नै सायद अबको सबैभन्दा ठूलो चुनौती हो।